हरिनगर गाउँपालिका एक नम्बर प्रदेशमा पर्ने सुनसरी जिल्लाको दक्षिण पश्चिमको एक ग्रामीण गाउँपालिका हो। यो गाउँपालिका साविकका रामनगर, फुटाहा, गौतमपुर, हरिनगरा, बसन्तपुर र घुस्की गाउँ विकास समिति समायोजन भई 2073 सालमा स्थापना भएको स्थानीय तह हो। यस गाउँपालिकामा 7 वडाहरू रहेका छन्। 1 र 2 नम्बर वडा रामनगर भुटाहा, 3 नम्बर वडा गौतमपुर, 4 नम्बर वडा हरिनगरा, 5 नम्बर वडा बसन्तपुर र 6 र 7 नम्बर वडा घुस्की रहेका छन्। यस गाउँपालिकाको केन्द्र साविकको हरिनगरा गाविसको हरिनगरामा रहेको छ। यस गाउँपालिकाको क्षेत्रफल 52.29 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा गढी र देवानगञ्ज गाउँपालिका र भारतको सीमा, पश्चिममा भोकराहा गाउँपालिका र भारतको सीमा, उत्तरमा इनरुवा नगरपालिका र गढी र दक्षिणमा भारतको बिहार राज्यको सीमा पर्दछ। यस गाउँपालिकाको उत्तरमा 1, 2, 3 र 4 वडाहरू पर्दछन् भने दक्षिणमा भारतसँग सीमा जोडिएका 5, 6 र 7 वडा रहेका छन्। यस गाउँपालिकामा अधिकांश मुस्लिम समुदायको मानिसहरूको बसोबास रहेको छ। मुस्लिमका अलावा थारू, मधेसी र फाटफुट्ट पहाडिया समुदायका मानिस पनि बसेका छन्। यहाँको मुख्य पेसा कृषि, पशुपालन, माछा पालन, फलफुल, तरकारी खेती र बन्द व्यापार रहेको छ। 3 वर्ष अगाडिसम्म सुनसरी जिल्लाको अति दुर्गम र अविकसित क्षेत्रमा पर्ने हरिनगर गाउँपालिकामा स्थानीय तहको निर्वाचन भई नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएपछि गाउँपालिकाका सबै वडा स्तरीय कच्ची सडक, ग्राभेल सडकमा स्तर उन्नति भएका छन्। मुख्य ग्राभेल सडक, कालो पत्रे सडक बनिसकेका छन्। बस्ती र टोल जाने कच्ची सडक पनि ग्राभेल गरिएका छन्। नाला, कलवर्ड, पुल निर्माण भएका छन्। 3 वर्ष अघिसम्म विद्युतीकरण नभएको यस गाउँपालिकामा आज सबै वडाहरूमा विद्युतीकरण, ट्रान्सफर्मर, जडान गाउँपालिकाकै बजेटमा भएको छ। यस गाउँपालिकामा अहिले सडक, पुल, कलवर्ड, नाला निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ निर्माणका काम तीव्र गतिमा भइरहेका छन्। यस गाउँपालिकाको नेतृत्वले सडक, शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई विकास निर्माणका कार्यहरूलाई तीव्रता दिँदै आएको छ। वडा जोड्ने 7 मुख्य सडक कालोपत्रे गरिएको यस गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया बताउनुहुन्छ। त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा कति फरक छन्, त्यहाँको ठाउँ कस्तो थियो र अहिले कस्तो भएको छ, त्यो यस टेलिभिजनमा नै आइहाल्छ। खास गरेर मैले भन्नुपर्ने कुरा के हो भनेदेखि, हरिनगर गाउँपालिका निर्वाचन भइसकेपछि जुन 7 बाटोको यो हरिनगर गाउँपालिकालाई जोड्ने किसिमको, एउटा बस्तीबाट अर्को बस्ती जाने किसिमको बाटो बनाउने एउटा सोच राखेर डिपिआर गराएर जुन काम अगाडि बढाएको थियो, त्यसमध्ये लगभग हामीले 60% सफलता पाइसकेका छौँ र 40% यस वर्ष हामी सफलताको पोजिसनमा छौँ, सफलता हामी पाउँछौँ। र हामीले यो लगभग 7-8 महिनादेखि यो कोरोना भाइरसको कारणले विकासका कामहरू गति लिन सकिन, गर्न पनि सकेन, र राज्य सङ्घीय सरकार, प्रदेश सरकारबाट जुन पछिल्लो चोटि आउने बजेट थियो सबै प्रभावित भयो। यस गाउँपालिकामा जिल्लाकै उच्च क्षमताको क्वारेन्टाइन स्थल निर्माण गरी विगतमा सुनसरी जिल्लाभरिका 500 बढी व्यक्तिलाई निशुल्क क्वारेन्टाइन सेवा प्रदान गरिएको थियो। अहिले यो ठाउँमा कोरोना आइसोलेसन केन्द्र निर्माण गरी कोरोना नियन्त्रण र रोकथाममा ठुलो योगदान र सहयोग पुर्याउँदै आएको गाउँपालिका अध्यक्ष गफार अन्सारी मिया बताउनुहुन्छ। गाउँपालिकाले यो कोरोना भाइरसको कारणले यहाँ क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ हामीले, र क्वारेन्टाइनको व्यवस्थामा लगभग हाम्रो क्वारेन्टाइनमा 550 मान्छे हामीले उहाँहरूलाई यहाँ सेवा दिएँ।
र त्यो 550 मान्छे हाम्रो गाउँपालिका भित्रको लगभग 300 मान्छे हो र जसमध्ये 250 मान्छे जति अन्य गाउँपालिकाको मान्छे पनि हामीले सेवा दिएर उहाँहरूलाई यहाँबाट सबै प्रक्रिया स्वास्थ्यका मापदण्ड प्रक्रिया पुरा गरेर उहाँहरूले आफ्नो समाजमा घुलमिल गर्नको लागि अहिले उहाँहरू परिवारमा बसिराख्नु भएको छ। यस गाउँपालिकाका युवा, किसान, महिला, दलित, अपाङ्गता भएका ज्येष्ठ नागरिक जस्ता लक्षित वर्गको उत्थान, आय आर्जन, रोजगारी सृजना, पर्याप्त बजेट विनियोजन गरी विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। राज्यले युवाहरूलाई सिप सिकाउने बेला भएको छ। हाम्रो अहिले जति पनि इँटा फ्याक्ट्रीहरू छन् त्यहाँ कुनै पनि नेपालीले त्यहाँ इँटा बनाउन सक्दैन, त्यहाँ सिपै छैन उहाँहरूसँग। सिमेन्ट फ्याक्ट्रीमा हाम्रा युवाहरू बेरोजगार घुमिरहेछन्, भारतका मान्छेहरू सिमेन्ट फ्याक्ट्रीमा छन्। हाम्रा युवाहरू बेरोजगार बसेको छ यहाँ फ्लाम फ्याक्ट्रीमा, अन्य फ्याक्ट्रीहरूमा पनि, सबै फ्याक्ट्रीहरूमा, सबै त्यो कारखानाहरूमा, कुनै पनि ठाउँमा, राम्रो ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू छैन। अब एउटा घर बनाउनुहोस्, त्यसमा टाइल लगाउनुहोस्, सायद मलाई लाग्छ नेपालीहरूलाई थाहै छैन टाइल कसरी बसाउनु पर्छ, त्यो पनि हामी भारतबाट ल्याउनु पर्छ। यस गाउँपालिकाले दीर्घकालीन सोचका साथ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई विकास निर्माणका काम अगाडि बढाएको र सडक, शिक्षा, स्वास्थ्य लक्षित वर्गको उत्थान कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको प्रमुख प्रशासकीय अधिकृत कृष्ण बहादुर कार्की बताउनुहुन्छ। दीर्घकालीन ढङ्गले विकासका गतिविधिहरू अगाडि बढाउनुपर्छ र विकासका गतिविधिहरू अगाडि बढाउँदा गहन अध्ययन र विश्लेषणका आधारमा कामहरू अगाडि बढाउनुपर्छ, त्यही अभिप्रायका साथ हामीले काम गरिरहेका छौँ। अहिले करिब करिब हामीले 2074 27.5 किलोमिटर हामीले अस्फाल्ट कङ्क्रिट गर्ने उद्देश्यका साथ हामी लागेर अहिले पनि त्यही योजनाहरू करिब करिब यो अब अन्तिम फाइनल इयरमा रनिङ छन्। अहिलेसम्म हाम्रो 13 किलोमिटर ब्ल्याकटप भइसकेको छ, पहिले टुङ्गिएर बहुवर्षीय योजनाको रूपमा सञ्चालित छन् र अन्य आयोजनाहरूको हकमा त्यही बहुवर्षीय आयोजनामध्ये कुनैको बेस लेभलसम्मको काम सकिएको, कुनै सब बेसको कामहरू, कुनैमा स्ट्रक्चरहरू थप्नुपर्ने भएको देखिएको हुनाले स्ट्रक्चरको कामहरू भइराखेको छ। यस गाउँपालिकाको 3 नम्बर वडाको गौतमपुर क्षेत्रका सबै कच्ची सडकहरू ग्राभेल गर्ने, मुख्य सडक कालोपत्रे गर्ने, नाला, कलभर्ट, पुल निर्माण गर्ने काम भएका छन्। विद्युतीकरण नभएको यस वडामा गाउँपालिकाको आफ्नै बजेटमा पोल, तार, ट्रान्सफर्मर जडान गरी पुरै वडामा विद्युत पुर्याइएको छ। यस वडाको विकास निर्माण र सेवा प्रवाहका बारेमा प्रश्न पार्दै 3 नम्बर वडा अध्यक्ष अरविन्द कुमार मेहता भन्नुहुन्छ। मैले सबैभन्दा पहिले प्राथमिकता बाटोलाई दिएँ, के अरे पहिलो वर्ष नै हामीले मूल बाटो, जुन एउटा हाम्रो यो गाउँमा एउटा मात्रै मूल बाटो छ 4.5 किलोमिटरको, त्यसलाई हामीले टेन्डरद्वारा कालीपत्रको हामी कालीपत्रमा लगेका छौँ। त्यो अहिले बनिरहेको छ, 4 वर्षको बजेट तपाईँलाई 12 करोड हामी टेन्डर गरेका थियौँ, तर बिलो भएर 9.76 करोड टेन्डर परेको छ अनक कन्स्ट्रक्सनलाई। त्यो अहिले काम पनि गरिरहेको छ, लगभग 2-3 महिनाभित्रै कालोपत्रे हाम्रो सिद्धिने अवस्थामा छ। 3 वर्ष अगाडिसम्म यहाँका बाटोमा वर्षायाममा हिलो र हिउँदमा धुलोले हिँड्न सकिँदैन थियो, तर अहिले ग्राभेल र कालोपत्रे सडक निर्माण भएको स्थानीय बासिन्दा बताउँछन्। विकासको काम बाटो घाटोमा हरेक ठाउँमा मतलब क्लियर छ, तर यो जुन बाटोमा हामी अहिले उभिएका छौँ यो बाटो पिच बनाउने कुरो थियो, त्यो लकडाउनको कारणले यो पिच भएको छैन। गभारन नचारीजीको गाउँपालिकामा अध्यक्षतामा कुनै चिरोटी छैन, हामीहरूको कुनै गाउँघरमा विकास भएको छ। यस वडामा साना ठुला सबै सडक ग्राभेल सडकका रूपमा स्तर उन्नति भइसकेका छन्। यहाँको जनता माविको शैक्षिक गुणस्तर वृद्धि गर्न गाउँपालिकाले 30 वटा कम्प्युटर प्रदान गरी सूचना प्रविधिको ज्ञान दिलाउन सहयोग गर्दै आएको छ। यहाँ कार्टुन देखाएर र टेलिभिजनका माध्यमबाट साना बालबालिकालाई मोन्टेसोरी शिक्षा दिलाउँदै आएको छ।
तीन नंबर वड़ा को यो गौतमपुर स्वास्थ्य चौकी को कंपाउंड में पर्खाल लगाइएको छ। यस स्वास्थ्य चौकीले जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। वड़ा नंबर एक रामनगर भुटाहा क्षेत्र में कालोपत्रे सड़क निर्माण गर्न ठेक्का लागिसकेको छ। अब छिटै यो ग्राभेल सड़क कालोपत्रे हुँदैछ। हरिनगर गाउँपालिका मुस्लिम समुदाय को बाहुल्य गाउँपालिका भएकोले यहाँ धेरै पुरानो ऐतिहासिक धार्मिक स्थल मस्जिद र मदरसाहरू प्रशस्त रहेका छन्। यी मस्जिद मठ मन्दिर को संरक्षण सम्वर्धनमा गाउँपालिकाले सहयोग गर्दै आएको छ। यस गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मियाले सबै गाउँ टोल बस्ती बस्ती पुगेर स्थानीय जनतालाई प्रत्यक्ष रूपमा भेटी उनीहरूका समस्या बुझ्ने, जनताका आकांक्षा अनुसारका योजना तर्जुमा गर्ने, समस्या सुल्झाउने र प्रशासनिक काम छिटो छरितो रूपमा दिलाउन हर पहल सक्रिय हुँदै आउनु भएको छ। एक नम्बर वडाको विकास निर्माण बारे स्थानीय जनता भन्छन्, विकास तपाईँको निकै भइराखेको छ यो यो अवधिमा। तपाईँको यहाँदेखि तपाईँको यो बुटादेखि लिएर तपाईँको यहाँ घुस्कीसम्म पिच भएको छ। त्यसपछि तपाईँको यो भुटादेखि लिएर तपाईँको बस यो बसन्तपुर हुँदै त्यहाँ तपाईँको बोर्डरसम्म पिच भएको छ। विकासको काम ठिकै राम्रै भएर गइराखेको छ। एक नम्बर वडामा मदरसा इजहारुल उलुम चपडाही र त्यसको अगाडि ठुलो मस्जिद रहेको छ। यो यहाँका ऐतिहासिक मस्जिद र पुरानो मदरसा हो। भुटाहामा गाउँपालिका अध्यक्ष गफात अन्सारी मियाको घर रहेको छ। उहाँको घरमा सधैँ जनताको भिडभाड हुने गर्दछ। भुटाहामा सडक नाला पुल कलवट निर्माण भएका छन्। भुटाहाको यो हनुमान मन्दिर पुरानो मन्दिर मानिन्छ। भुटाहा भएर हुलाकी राजमार्ग गएको छ। यो क्षेत्रमा हुलाकी सडकको स्तर उन्नति हुँदैछ। यहाँको शिव मन्दिर छेउको सडक फराकिलो पारी सडक विस्तार गरिएको छ। शिव मन्दिरको संरक्षणमा गाउँपालिकाले प्रशस्त आर्थिक सहयोग गरेको पाइन्छ। हरिनगर गाउँपालिकाले सातवटा मुख्य सडक निर्माण गरेर कालोपत्रे गर्दैछ। त्यसमध्ये यो भुटाहा बजारदेखि भारतीय सीमा नाकासम्म जाने ठुलो सडक हो। यहाँ तीनवटा कलवर्ड राखिएको छ। यहाँ पुल निर्माण भई सञ्चालन भइसकेको छ। पाँच नम्बर वडाले यहाँको सडक कालोपत्रे गरी अन्य सडक नाला पुल कलवर्ड निर्माण स्वास्थ्य शिक्षा कृषि सिंचाई कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। पाँच नम्बर वडाको बसन्तपुर क्षेत्र भारतसँग सीमा जोडिएको छ। नेपाल भारत सीमा नजिकै छोटी भन्सार कार्यालय भए पनि अहिले बन्द छ। पाँच नम्बर वडामा पक्की ढलान र नाला निर्माण हुँदैछ। पाँच नम्बर वडामा बन्दै गरेको यो पिच सडकले भारतको बोर्डरसम्म छुन्छ। पाँच नम्बर वडा कार्यालय भवनको एक तल्ला थपिएको छ। यहाँ स्थानीय स्वास्थ्य चौकी रहेको छ। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष सबिन मिया भन्नुहुन्छ, हाम्रा यी 3.5 सालको भित्रमा सबसे पहिला त एक नम्बर वार्डमा अताउलको घर से पूरब लगभग 3-3.5 किलोमिटर ओरा बाटो बनेलिए, ग्रेभिल बाटो बनेलिए। दोसर साल एउटा ट्युबवेलका स्थान छ, ट्युबवेलसँग लगाएर बङ्गाली टोल तक ग्रेभिल बाटो बनेलिए। जामे मस्जिदसँग लगाएर जब्बार अन्सारी घर से ग्रेभिल बाटो बनेलिए। दुई नम्बर वडामा मुख्य सडक कालोपत्रे भइसकेको छ। दुई नम्बर वडाको भुटाहामा पक्की नाला ढलान नाला निर्माण हुँदैछ। निर्माण कार्यमा स्कावेटर डोजर पेलरको प्रयोग गरी सडक निर्माण हुँदैछ। यो कालोपत्रे सडकले वडा नम्बर 6 र 7 को घुस्की छुन्छ। दुई नम्बर वडामा गाउँपालिकाले दुई तल्ले भवन निर्माण सम्पन्न गरिसकेको छ। अब छिटै सञ्चालनमा ल्याउँदैछ। हरिनगर गाउँपालिकाको 6 नम्बर वडाको घुस्कीमा धमाधम सडक कालोपत्रे गर्ने काम हुँदैछ। यस वडाले पनि कच्ची सडकमा ग्राभेल र ग्राभेल सडकलाई कालोपत्रे सडकमा स्तर उन्नति, नाला कलवर्ड र पुल निर्माणमा उच्च प्राथमिकता दिई विकास निर्माणका कामलाई अगाडि बढाउँदै आएको पाइन्छ। यो घुस्की बजार 6 र 7 नम्बर वडामा विभाजित छ। घुस्की बजारको आधा भूभाग 6 नम्बर वडा र आधा भाग 7 नम्बर वडामा पर्दछ। घुस्की बजारबाट दक्षिणमा नेपाल भारत सीमा क्षेत्र पर्दछ।
यहाँ सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट समेत रहेको छ। हरिनगर वडा नम्बर 7 को विक्रमपुर घुस्की भारतीय सीमा नजिक पर्दछ। यहाँका महिलाहरू मेहनती छन्। आफ्नो सिपले बाँसका चोया प्रयोग गरी टोकरी बनाउँछन्। यहाँ राम्रो विकास भएको स्थानीय जनता बताउनुहुन्छ। विकास निर्माणको बारेमा त कृषिमा भी उतने लगानी गरे छ और शिक्षोमा भी उतने लगानी गरे छ। ओहिमा ऊ पाछु नै हटेवाला छ और नै हटतै। हमारे जो वचन देने से तो वचन अनुपात में वो काम क्या रहल छे। हरिनगर गाउँपालिका को 6 नंबर वड़ा को मारिन टोल में वड़ा ने खाने पानी टैंकी निर्माण करी पानी वितरण गरेको छ। 6 नंबर वड़ा पनि भारतीय सीमासँग जोड़िएको छ। यहाँ को 10,000 क्षेत्र में नेपाल भारत सीमा स्तंभ सजिलै देखिन सक्छ। यस वड़ामा विकास निर्माण का गतिविधि तीव्र पार्दै हराभरा गाउँपालिका बनाउन लागि परेको 6 नम्बर वडाका वडा सदस्य दाउद अन्सारी बताउनुहुन्छ। हाम्रो हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी ले भनेको छ, हामी 5 वर्षमा यो हरिनगर गाउँपालिकालाई हरा स्वच्छ र सफा र हरा बनाउँछु भन्ने वाचा गरेको छ र त्यसमा हाम्रो 70% मिनिमम हाम्रो कार्यहरू भइराखेको छ। यस गाउँपालिकाको वडा नम्बर 6 कतार च्यारिटीले गरिब विपन्न र सुकुम्बासी 20 घर परिवारलाई शौचालय सहितको 4 कोठे एकतल्ले घर निर्माण गर्न डिपिसी उठाइसकेको छ। 6 धुर जग्गामा 500 वर्ग फिटमा यो सुकुम्बासी घर बनाइएछ। 3 वर्ष अगाडिसम्म सुनसरी जिल्लाकै अति दुर्गम र पिछडिएको यस क्षेत्रमा अहिले तीव्र गतिमा सडक पूर्वाधार निर्माण भएकोले 20 मिनटमा जिल्ला सदरमुकाम इनरुवा र विराटनगर पुग्न सकिने कतार च्यारिटी संस्थाका स्थानीय प्रतिनिधि जुबेल अन्सारी बताउनुहुन्छ। यो 20 घर भनेको कतार च्यारिटी एउटा संस्था छ, काठमाडौँमा उसको अफिस छ। यहाँ एउटा लोकल संस्था, पार्टनर संस्था भनौँ न, पार्टनर संस्था हिदायत एजुकेसनल एन्ड वेलफेयर ट्रस्ट नेपालले र यो हरिनगर गाउँपालिकाको सहयोगबाट यहाँको 20 विपन्न वर्गका यो मान्छेहरू छन्, विपन्नहरूलाई यो 20 घर सहयोगको विश्वास लिएर बनाइदिएर छ। 500 स्क्वायर मिटरको यो घर हो। यहाँ 2 भित्र कोठा हुन्छ, बेडरुम 2 हुन्छ, त्यसपछि एउटा किचन हुन्छ, त्यसपछि एउटा हल हुन्छ, त्यसपछि चर्पी भित्रै हुन्छ। 7 नम्बर वडामा अहिले तीव्र गतिमा ग्राभेल सडक, कालोपत्रे सडक, नाला, कलभर्ट र पुल निर्माण भएको छ। यहाँ रहेको हिलाल पब्लिक स्कुल यस क्षेत्रकै गुणस्तरीय शिक्षाको केन्द्र हो। यस विद्यालयको पूर्वाधार निर्माण, शिक्षाको गुणस्तर वृद्धि र शैक्षिक दरबन्दी विकासमा गाउँपालिकाले सहयोग गर्दै आएको छ। यस वडाको विकासका गतिविधिबारे प्रश्न पार्दै 7 नम्बर वडाका अध्यक्ष नसिर खान भन्नुहुन्छ, मेरो घुस्की र दिमानगंजको बाटो, त्यसमा 4 पुलो 7 करोडको लागतमा यो रोड निर्माण भएको छ। यही रोड दिवानगंजबाट हुँदै सिकारी टोल हुँदै बेस क्याम्पसँग पिजमा पनि हामी पारिसकेका छौँ र मदरसाहरूमा पनि हामी मदरसालाई पनि दिएका छौँ। यहाँका देवघारा मन्दिरलाई हामी आफ्नो ढङ्गले स्कुललाई पनि सहयोग गरेका छौँ र विकासका कुराहरू हामी दिएका छौँ। हरिनगरमा बसन्तपुरदेखि घुस्कीसम्मको 3.5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। पिच भएको 5 नम्बर वडाको यो सडकको दायाँ बायाँ बाटोलाई सपोर्ट दिन ढुङ्गा बिछ्याएर ग्राभेल गरिँदैछ। यो सडक 3 अगाडिसम्म कच्ची सडक थियो, बर्सातमा हिँड्न सकिँदैन थियो। यी 2 सडक 5 नम्बर वडा र 4 नम्बर वडा जाने पिच सडक हुन्। यो सबै सडक गाउँपालिकाको नयाँ निर्वाचित जनप्रतिनिधि आएपछि नै बनेका हुन्। 5 नम्बर वडामा पर्ने यो सुनसरी नदीमा पुल बनाउने वरपरको 18 क्षेत्रफलमा फैलिएको हरियाली सामुदायिक वनलाई पार्क, पिकनिक स्थल बनाउने योजना रहेको छ। यो वन क्षेत्र स्थानीयले 4-5 वर्षभित्र वृक्षारोपण गरी संरक्षण गरेर बनाएको वन क्षेत्र हो। र लगभग तपाईँको 15-18 हाम्रो वन छ। यसो चाहिँ एउटा प्रोटेक्टिभ क्षेत्र होस्। त्यो विकासको क्रममा हामीले यो पुलको यो पिच हाम्रो बाटो हुँदैछन्। एउटा त पुल भयो, एउटा बाटो हुँदैछ र 2 हाम्रो खोला बगिरहेछन्।
खोलाको दुईतिर हाम्रो बन्द छ। दुई नम्बर वडामा 8 वटा सडक पिच भएका छन्। टोलै पिछे ग्राभेल सडक र नाला निर्माण भएका छन्। यस वडाको विकास निर्माण बारे दुई नम्बर वडाका अध्यक्ष मोहम्मद युनिस अन्सारी भन्नुहुन्छ। गल्ली गल्ली मेला ग्राभेल के लिए कुछ मेला एक दुटा बाटो छुट गेले है, बाकी 8 ठोलो ठोलो बाटो मेला पास कए के पिच मेला बनि रहले, कुछ बाकी रहि गेले है। एवरी मेला भाई दी लॉकडाउन के लागि काम रुकि गेले रहे। मेला गली गली में मेला बिजली बत्ती मेला पुगा देवे, वो सब पुग गेले है, कुछ कनी मनी बाकी छे वो पूरा भाई थे। अब रामनगर भुटहा वडा नंबर 6 मा बालकृष्ण उच्च मावि रहेको छ। यो उच्च माविको भवन पर्खाल निर्माणमा गाउँपालिकाले योगदान गरेको छ। यहाँका मठ मन्दिर, राधाकृष्ण मन्दिर, शिव मन्दिर, हनुमान मन्दिर, मस्जिदको संरक्षणमा पनि गाउँपालिकाले सहयोग गर्दै आएको छ। यस गाउँपालिकाको विकास निर्माण प्रति स्थानीय जनता सन्तुष्ट देखिन्छन्। तब कोनो चीज अलग विकास जना कटाइए सिले आबै छै, कोनो तालीम आबै छै, हमरा आरके जानकारी करै छै हमरा आरके बेटी सबके दै छियै, ओहिमे करै छै कटाइ सिलाइ लेल। कनि लॉकडाउन भेलै तऽ ओहिमे कनि दिन केलकै बन्द भए गेलै। एक नम्बर वडाको यो भुटहा जनरल हॉस्पिटल रामनगर भुटहामा एक नम्बर प्रदेशकै सुविधा सम्पन्न आइसोलेसन केन्द्र निर्माण गरिएको छ। यस केन्द्रबाट 200 भन्दा बढी संक्रमितले उपचार सुविधा प्राप्त गरिसकेका छन्। यस अगाडि यहाँ क्वारेन्टाइन केन्द्र थियो। 500ले क्वारेन्टाइन सेवा पाएको वडा नम्बर 1 का अल्लाउद्दिन अन्सारी बताउनुहुन्छ। असार 27 गते देखि जुन यो आइसोलेसन थप भयो त्यसमा पनि सेवा हाम्रो राम्रै छ, र क्वारेन्टाइनको समयमा लगभग 500 जनालाई सेवा दियौ। एक नम्बर वडाको विकास निर्माणका सम्बन्धमा वडा अध्यक्ष अब्दुल लतिफ अन्सारी भन्नुहुन्छ। एक नम्बरमा हामीले धेरै कामहरू गरेको छु, ठाउँ ठाउँमा ग्रावल पनि थिएन, त्यो ग्रावल पनि हामीले गरे, र यो हाम्रो पुरानो जुन एउटा गाविस जर्जर अवस्थामा थियो र यो एउटा गाविस हामी जति झ्याल ढोका जति ग्रिल सिरिल जति छ सबै लगाएको छु। यो अहिले जुन गाविस वडामा बसेको छु त्यो पनि हामी लगाएको छु। कृषि, पशुपालन, फलफुल खेती, माछा पालन, व्यवस्थित बसोबास र गुणस्तरीय शिक्षाका लागि राम्रो सम्भावना रहेको यस गाउँपालिकाले सडक पूर्वाधारलाई प्राथमिकता दिएर धेरैवटा सडक, ग्राभेल र कालो पत्रे सडक निर्माण गरेको स्थानीयहरू बताउनुहुन्छ। वर्षाको आममा मान्छे चाहिँ लौरो लिएर चाहिँ हिँड्नु पर्थ्यो। यहाँ भुटाको यहाँ शिव मन्दिरदेखि बसमतिया जाने बोर्डर जुन उहाँले बनाउनु भयो त्यस्तो बाटो 7 वटा बाटो उहाँले पार्नुभएको छ कालो पत्रे। चारैतिरको बोर्डरलाई बाटोलाई जोडेर उहाँले यो भुटा जेक्सन एउटा बनाइसक्नु भएको छ। हामी सबभन्दा खुसी छौँ कि हाम्रो हरिनगर गाउँपालिकामा जुन अध्यक्ष आउनुभएको छ त्यो अध्यक्षले धेरै विकास गर्नुभएको छ। मेयर साहबले जुन काम गरेको जुन डेभलप भइरहेछ हाम्रो गाउँमा होइन, त्योबाट हामीले धेरै सन्तुष्ट छौँ। अहिले चाहिँ रोड होस् या स्वास्थ्य होस् होइन जे पनि छ हामी सन्तुष्ट छौँ। अब काम सन्तुष्टि छ, राम्रोसित बनाउँछ, राम्रोसित छ सबै चाहिँ वडा नम्बर 1 को चपडाही विद्यालयमा शौचालय भवन निर्माण गरिएको छ। कृषि उत्पादन बिक्री स्थल हाट बजारको विकासमा गाउँपालिकाले जोड दिँदै आएको छ। यहाँका व्यवसायीहरू अहिले सामान आयात र बाहिर पठाउँदा कुनै समस्या नभएको बताउँछन्। अब सहयोग त अब सरकारको नजरमा छ, के कसो गर्नुपर्छ, करसरमा यताउति केही गरिदियो भनेदेखि अलि राहत हुन्छ। विकासको कुरो त यहाँ भन्नै पर्दैन, सबै ठाउँमा बोर्डरको कन्ट्याक्ट गरेर रोड बनाएको छ, विकास राम्रै गरेको छ। यस गाउँपालिकाले अब कृषि उत्पादन वृद्धि गर्न र विदेशबाट फर्किएका युवालाई कृषि पेसामा आकर्षित गर्नुपर्ने नेपाली कङ्ग्रेसका युवा नेता नाइम अन्सारीको सुझाव रहेको छ। विदेशबाट COVID-19 मारबाट फर्किँदैछ उनीहरूलाई रोजगारतिर लानुपर्छ र व्यवसायतिर उन्मुख गराउनुपर्छ, र कृषिमा औद्योगिकीकरणतिर जोड दियो भने यो अझै यसमा आर्थिक उन्नति हुन्छ जस्तो मलाई लागेको छ। हरिनगर गाउँपालिकाको जनप्रतिनिधिहरूले योभन्दा अघिको 20 वर्षसम्म जुन काम भएको थिएन त्यो 20 वर्षको गतिलाई 3 वर्षमा पुरा गरेको छ जस्तो मलाई लागेको छ। दुई नम्बर वडा कार्यालयले आफ्नै नयाँ भवन निर्माण गरी सञ्चालनमा ल्याएको छ। यस भवनको माथि अर्को तल्ला थप्ने योजना पनि
रहेको छ। हरिनगर गाउँपालिकाको अधिकांश क्षेत्र ग्रामीण रहे पनि केन्द्र हरिनगर शहर उन्मुख छ। यो स्थान यस गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ व्यापार व्यवसाय विस्तार हुने क्रम बढेको छ। यस गाउँपालिकामा कृषि उत्पादन वृद्धि गर्न गाउँपालिका अध्यक्ष गफार अन्सारी मियाले प्रत्येक वडाका टोलहरूमा डिप बोरिङ जडान गर्ने योजना अगाडि बढाउनु भएको छ। आगामी दुई वर्षभित्र जनतालाई निर्वाचनमा दिएका प्रतिबद्धता पूरा गरी स्वच्छ, सफा, हराभरा, समुन्नत, विकसित र शिक्षित हरिनगर गाउँपालिका बनाउने लक्ष्य लिई विकासका कामलाई अगाडि बढाउँदै आउनु भएको पाइन्छ। यस गाउँपालिकाले सूत्र प्रणालीमा लेखा व्यवस्थापन गरी काम सम्पन्न भएका बिलहरू छोटो छरितो माध्यमबाट भुक्तानी दिँदै आएको छ। सूत्र भनेको सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन, यो हाम्रो 2074 सालबाट परिमार्जन गर्दै लेखा प्रणालीलाई व्यवस्थित, वैज्ञानिक र पारदर्शी र भ्रष्टाचार नियन्त्रण गर्नको लागि मेन मूल उद्देश्य चाहिँ त्यो पहिला हाम्रो जो हातले राख्ने प्रणाली थियो त्यसलाई विशेषताहरू थियो त्यसमा हराएर जाने, होइन हाम्रो अभिलेख चाहिँ पछि कुनै मुद्दा कुनै प्रमाणहरू नभेटिने त्यस्ता समस्याहरूलाई नियन्त्रण गर्नको लागि र व्यवस्थापन गर्नको लागि हाम्रो सूत्र प्रणाली जो हाम्रो प्रविधि परिवर्तनसँगै प्रविधि स्थापना भएको छ। पूर्वाधार निर्माणको कामको छिटो डिपिआर तयार पारी गुणस्तरीय निर्माण कार्य गराउँदै आएको इन्जिनियर मुकेश कुमार राउत बताउनुहुन्छ। सुरुमा भेट्छौँ हामीले काम गर्नुपर्ने होइन, कहाँ रोड बनाउनु पर्ने बिल्डिङ, त्यसको हामी डिपिआर बनाउँछौँ होइन सर्वे गरेर, त्यसपछि हामी ट्रेन्डिङ गर्छौँ। ट्रेन्डिङ गरेपछि अब जसलाई पऱ्यो होइन त्योसँग हामी सम्झौता गरेर काम अगाडि बढाउँछौँ। अब त्यही हामीले क्वालिटी कन्ट्रोलमा ध्यान दिनुपर्छ होइन, अहिले पनि हाम्रो धेरै काम भइरहेछ होइन, जस्तै कि घुस्कीमा भइरहेछ, अब सिकाइ टोलको पनि निस्किन्छ, अब धेरै काम भइरहेछ। सुनसरी जिल्लाको अन्न भण्डार बन्न सक्ने यो गाउँपालिकामा अहिले सडक पूर्वाधार निर्माण पुरा हुँदै गएकोले अब यस गाउँपालिकाले कृषि उत्पादन वृद्धि गरी रोजगारी सृजना गर्न सिँचाइ, उन्नत बिउ बिजन, मलखाद, जैविक औषधि, सिँचाइ र कृषि ज्ञान सेवामा जोड दिनुपर्ने देखिन्छ। यहाँ पशुपालन, माछा पालन, फलफुल र तरकारी खेतीको पनि प्रशस्त सम्भावना रहेको छ। यहाँको उत्पादन भएका तरकारीहरू नेपालको कुनै कुनाको जनताले खान पाउँछन्। त्यो विकासलाई तपाईँहरूले आफ्नो विकास सम्झेर त्यसलाई सुरक्षा गरिदिनुहोस्। त्यो बाटोहरूलाई तपाईँहरूले हराभरा तपाईँहरूले सहयोग गरिदिनुहोस् र जहाँ कमी कमजोरी तपाईँहरूले देख्नुहुन्छ त्यो डाइरेक्ट गाउँपालिकाको अध्यक्षले सम्पर्क गर्नुहोस्, उहाँलाई आफ्नो गुनासो राख्नुहोस्। यस्तो विश्व महामारीको बेलामा पनि कोरोना भाइरसको कारणले गर्दाखेरि हामी केही पछाडि पर्न सकेँ तर यहाँको जनता निराश छैन। यहाँको जनता, यहाँका युवा, यहाँका दाजुभाइ, यहाँका दिदीबहिनीहरू, यहाँका हाम्रो आमा दाजुभाइहरू, हामी म गाउँपालिकाको अध्यक्षको हैसियतले शासन गर्नको लागि आएको होइन, उहाँहरूको सेवा गर्नको लागि आएको छु। यसै गरी व्यवस्थित बसोबास, शिक्षामा विकास गर्दै यस गाउँपालिकालाई एक नम्बर प्रदेशको नमुना गाउँपालिका बनाउन सक्ने सम्भावना रहेको छ। यही तीव्र गतिमा यस गाउँपालिकाले विकास र निर्माणलाई अगाडि बढाएमा यस गाउँपालिकाका अध्यक्ष श्री गफार अन्सारीको 5 वर्षे कार्यकाल हरिनगर गाउँपालिकाकै इतिहासमा स्वर्णिम कालको रूपमा रहनेछ। यस हरिनगर गाउँपालिका प्रदेश नम्बर 1 मात्रै नभई देशकै स्वच्छ, सफा, हराभरा र विकास निर्माणमा सफल एक नमुना गाउँपालिका रहनेछ भन्नेमा कसैको दुई मत नरहला।